15 दिनदेखि भारतले नेपाली अदुवा लैजान रोक लगाएको छ। कृषिजन्य उत्पादन निकासी गर्ने सम्बन्धमा नेपाल भारतबीच भएको सहमतिबारे भारत सरकारले आफ्नो भन्सार नाकाहरूमा परिपत्र नगरेका कारण अदुवा रोकिएको हो। अदुवा लिएर पूर्वी नाका काँकडभिट्टा पुगेका 150 वटा ट्रकलाई 15 दिन यता भारत प्रवेश गर्न दिइएको छैन। भारतले रोक लगाएकै कारण लोड गरिएको अदुवालाई गोदाममै थन्काइएको छ। सरकार आफै पनि चिन्तित छ, तर चिन्तित सँगसँगै अब हामीले सरकारको मुख मात्रै हेर्ने हाम्रो बाटो अरू हामीसँग विकल्प छैन। यसका लागि अब सरकार अलि वर्तमान सचिवज्यू आफै पनि चिन्तित हुनुहुन्छ, यसलाई कसरी यसको समस्या गर्न सकिन्छ र यो हाम्रा उत्पादनहरू थर्ड कन्ट्रीमा, तेस्रो मुलुकमा कसरी निर्यात गर्न सकिन्छ, नेपाली उत्पादनका वस्तुहरूलाई चाहिँ कसरी थर्ड कन्ट्रीमा लान सकिन्छ भन्ने कुरामा चाहिँ मलाई लाग्छ वाणिज्य मन्त्रालय अलिकति अग्रसर भएको देख्छु। अदुवा निकासी गराउनका लागि अदुवा व्यवसायी संघले नेपाल सरकारलाई पहल गर्न पटक-पटक आग्रह गरेका छन्। बारेमा परिरहेछु, अब किसानहरुको पैसा तिर्न सकेका छैन, अदुवा गइरहेको छैन, अदुवा बन्द भएकोले गर्दाखेरि हामी धेरै मारमा परिरहेछौं, किसानहरुको पैसा तिर्न सकेका छैन। आज धेरैवटा गाडी भन्सारमा रोकिएका छन्, सबै पैसा किसानकै हुन्। भन्सारमा रोक लगाइएको यो पहिलो पटक भने होइन। विगतमा पनि केही दिन अवरोध गरेपछि नेपाल सरकारको पहलमा भारत लैजान दिने गरेको थियो, तर यसपटक भने इलाम, पाँचथर लगायतका जिल्लामा उत्पादित अदुवा निकासीका लागि सयौं ट्रक मेची भन्सार पुगेर फर्किएका छन्। अदुवा लिएर आएको 3 गाडी भन्सारमा गाडी 1 सप्ताहदेखि बसिरहेछ। भन्सार एकाएक बन्द भयो। अब हाम्रो स्थिति खराब भयो, किसानको डरले हामी अब घर पाउनु जानु पनि स्थितिमा छैन। हाम्रो सरकारले यो अदुवाको निकासीको सहज बनाइदिनु परोस्। भारतले सन् 2012 देखि नै अदुवालाई रेस्ट्रिक्टेड गरेको थियो, तर पछि नेपाल भारत वाणिज्य सन्धि भएपछि अदुवा निकासीमा सहज हुन थालेको हो। नेपालबाट वार्षिक 4 लाख मेट्रिक टनसम्म अदुवा भारत निकासी हुने गरेको छ।